आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, समय परिवर्तनशील छ। नुवाकोटका महिलाहरूको एक समूहले गरेका उदाहरणीय काम आजको हाम्रो यो पहिलो प्रस्तुतिमा। नेपाली समाजमा महिलाले घरभित्रको चुलो चौकाको मात्रै काम गर्नुपर्छ भन्ने पुरातनवादी सोचलाई चुनौती दिँदै नुवाकोटका महिलाहरू आय आर्जनको अभियानमा सक्रिय देखिएका छन्। यो अभियानमा नुवाकोट सिक्रेका महिला अग्रसर भएका हुन्। कृषि सहकारी गठन गरी सबै सञ्चालक महिला मात्रै रहेको संस्था हो नमस्ते महिला कृषि सहकारी संस्था लिमिटेड। 35 जना महिला मात्रै संस्थापक रहेको यस सहकारीको सदस्यमा अहिले पुरुष सहित विभिन्न जनजाति थपिएको छ। तर सञ्चालक भने सबै महिला मात्रै रहनेछन्। प्रति शेयर धनी 1000 रुपियाँ रहेको यो सहकारीले मासिक 50 रुपियाँका दरले बचत गरेको छ। 2069 सालमा स्थापना भएको यस सहकारीले प्रारम्भमा तरकारी खेती गरेको हो। निर्वाहमुखी कृषि पेसामा भन्दा व्यावसायिक रूपमै काम गर्न हौसिएका महिला सहकारीलाई गाउँका एकजना पूर्व शिक्षकले बाटो देखाउने काम गरेका छन्। सहकारीको व्यवस्थापन गर्ने जिम्मा उनले लिएका छन्। शिक्षण पेसाबाट चाहिँ अवकाश दिइसकेपछि अब आय आर्जनको लागि चाहिँ एउटा सहकारीको आवश्यकता अलि पहिलेदेखि नै महसुस गरिएको थियो। जुन सहकारी त्यो पनि महिलाहरूको नेतृत्वमा, त्यो पनि कृषि सम्बन्धी त्यो खालको एउटा जिज्ञासालाई समाजमा राख्दै जाँदाखेरि समाजका मेरा अभिभावकहरू र आदरणीय आमा दिदीबहिनीहरूले पनि एउटा हौसला दिनुभयो। तपाईँले साथ दिनुहुन्छ भने हामीलाई यो सहकारी जन्माएर हुर्काउने, बढाउने र समाजमा आय आर्जनको चाहिँ एउटा सन्देश दिनलाई चाहिँ हामीलाई इच्छा छ, हामी सक्छौँ, गर्छौँ भन्ने उहाँहरूको एउटा प्रतिबद्धता पाएपछि 2069 सालमा चैतको 21-22 त्यस्तै हुनसक्छ, त्यसमा चाहिँ हामीले त्यो मितिमा चाहिँ हामीले नमस्ते महिला कृषि सहकारी संस्थाको जन्म गरायौँ। तरकारी खेतीबाट सोचे जस्तो आम्दानी नहुने देखेपछि महिला समूह व्यावसायिक माछा पालनमा अग्रसर भयो। नुवाकोट जिल्ला ट्राउट माछा उत्पादनका लागि ख्याति कमाएको ठाउँ हो। यो बुझेका महिलाहरू त्यतापट्टि आकर्षित भए। पहिला ककनीमा ट्राउट माछा पालन थियो, पछि गाउँबाट अलि टाढा भएकाले आफ्नै थात थलोमा गर्ने सोच पलायो अनि यो काम थालिएको छ। काम गर्ने सिलसिलामा सहकारीले आफ्नै भवन निर्माण गरिसकेको छ। यसै क्रममा नेपाल सरकार मार्फत यो सहकारीले आर्थिक सहयोग जुटाएको छ। कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले यो सहकारीसँग मिलेर उपआयोजना सञ्चालन गर्ने भएको छ। कुल 70 लाख रुपियाँ खर्च रहेको यस उपआयोजनामा दुवै संस्थाले आधा आधा खर्च गर्नेछन्, तर प्याक्टले भने पूरक अनुदान उपलब्ध गराउनेछ। नेपाल सरकारको जुन प्याक्टबाट चाहिँ हामीले अनुदान पाएका छौँ, त्यो अनुदान हामीले 35 लाख बराबरको हामीले चाहिँ त्यहाँबाट चाहिँ आर्थिक अनुदान र त्यो 35 लाख, किन भन्दा 50% हाम्रो संस्थाको लगानीमा 70 लाख बराबरको चाहिँ हामीले यो प्रोजेक्टहरू सञ्चालन गरिरहेका अवस्था छौँ। यस उपआयोजना अन्तर्गत भुरा माछा उत्पादन, माछाका लागि दाना उत्पादन र भण्डारण कक्ष निर्माण लगायतका काम गर्नुपर्नेछ। भुरा उत्पादनका लागि 18 वटा पोखरी तयार गर्नुपर्नेछ। अहिले पनि यहाँ 30,000 भुरा हुर्काउने काम भइरहेको छ। यो सहकारीले उत्पादन गरेको भुरा अर्को माछा पालन फार्मले खान लायक बनाउने गर्छ। धेरै भुरा उत्पादन भए अन्यत्र पनि बिक्री वितरण गरिनेछ। साथै अर्को सहकारी संस्थाले भने त्यो माछाको बजारीकरण गर्नेछ। हाम्रो लक्ष्य भनेको कृषिलाई चाहिँ विशेष रूपमा चाहिँ महत्त्व दिँदै हामी यो भुरा माछा उत्पादन गर्ने हाम्रो काम हाम्रो संस्थाले, अनि त्यो माछाहरूलाई ठुला बनाउने काम चाहिँ नि जुन ग्रामीण जडीबुटी तथा
कृषि उद्योग प्राइभेट उद्योगले र त्यसले चाहिँ नि फेरि उत्पादन गरेका चाहिँ ठुला माछाहरू चाहिँ इन्टरनेसनल डेलिगेट्सले चाहिँ बिक्री वितरण गर्ने यो खालको चाहिँ नि हामीले संयुक्त कार्यक्रमहरू सञ्चालन गरेको। यसले ग्रामीण महिलामा काम गर्न सक्ने आत्मविश्वास जागृत गर्ने मात्र होइन, आय आर्जनको गतिलो बाटो देखाउने काम समेत गर्नेछ। दर्शकवृन्द, कामप्रति लगाव राख्ने हो भने सफलता प्राप्त गर्न कठिनाई हुँदैन। अर्को प्रसङ्ग लिएर आउने नै छौँ यस सानो विश्रामपछि। दर्शकवृन्द, निर्वाहमुखी खेतीबाट जीवन धानिरहेका स्याङ्जा पेखु ठानाका किसानहरू कसरी व्यावसायिक हुन पुगे त? निर्वाहमुखी खेतीबाट जेनतेन जीवन धानिरहेका स्याङ्जा पेखु ठानाका किसान व्यावसायिक तरकारी खेती गरेर मनग्गे आय आर्जन गर्न सक्षम भएका छन्। 2067 सालदेखि हिमशिखर कृषक समूह गठन गरी व्यावसायिक तरकारी खेतीमा लागेका स्थानीय किसान आर्थिक रूपमा सबल छन्। समूहको अध्यक्षता गर्नेमा भीम बहादुर खवास छन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेर दुखी जीवनका साथ स्वदेश फर्केका खवास अहिले तरकारी खेतीका लागि गाउँकै अगुवा भएका छन्। 19 जना किसान समेटेर बनेको हिमशिखर कृषक समूह अन्तर्गत अहिले आधुनिक टनेलमा गोलभेडा खेती गर्न थालिएको छ। खवासले तरकारी खेती गर्नु अघि वालिङ नगरपालिकाद्वारा उपलब्ध गराएको अध्ययन भ्रमण गरे। त्यसपछि उनले आफ्नै पाखो जमिनमा उन्नत जातको गोलभेडा खेती सुरु गरे। त्यो चितवन गएको छ अनि चितवनतिर मजामा तलमा काँक्रा मजाले फलेका भनेदेखि टमाटर लटरमा फलेको देखेँ। त्यसपछि त्यही दिन नै हो बिउ अनि बुढी माई त गई थिएँ अनि उसैले बिउ किनेर ल्याएर 250 रुपियाँको। पहिला यही गरा सुरु गरिन्छ सर 250 को। यो गरा नि मकै थियो सर, यति मकै थियो जेठा। अनि आमाले पनि अब बिचरा बाँच्छ कसैले भन्दैन कि त्यतिखेर, अनि गर त भनेर मकै काटेर लगाएर भैँसीले हालेर यो गरा सुरु गरेँ। यो गरा पाक्नै दिनु भएन, पाक्नै दिएन। त्यसपछि त्यो 20-22 हजार यो गराहरू कमाएँ। त्यसपछि यो निकालेँ, हिँ टमाटर लाएँ 27 हजार कमाएँ। अनि त्यहाँ बङ्गुर हालेँ। त्यसपछि तल्लो गरामा गरेँ। त्यसपछि उता गरेँ, गर्दा गर्दै अनि त्यसपछि 2टा जग्गा भाडा लिएँ। अहिले पनि भाडा लिएको छ 2टा, वर्षको 4,000 बुझाउने 2टा टनेललाई 4,000। टनेल पनि भाडा लाग्छ यहाँ? बारी जग्गा लिजमा लिएर टनेल हालेको। एउटा टनेललाई 4,000 बुझाउँछु। अनि त्यसपछि 40,000 बन्दा खेत लिएँ तल, त्यसमा लाएँ। अनि त्यसपछि बाख्राहरू थपेँ, अलि उन्नत जातका बाख्राहरू थपेँ। 250 रुपियाँको गोलभेडाको बिउबाट उनले आज लाखौंको सम्पत्ति जोडिसके। उनले गरेको देखेपछि गाउँले पनि यसमा आकर्षित भए। आफ्नै जग्गा हुनेले त्यसैमा आधुनिक टनेल बनाउने सिप पनि सिके। गाउँ घरमै पाइने बाँसबाट संरचना तयार गरी पछि प्लास्टिकले छोपेर तयार हुने यस्तो टनेलमा राम्रो फल लाग्छ। अजिता जातको गोलभेडा अलि बढी फल्ने र टिक्ने पनि हुन्छ। बजारको कुनै समस्या छैन स्थानीय किसानका लागि। यहाँ धेरै कुइन्टल 2 कुइन्टल 3 कुइन्टल निस्क्यो भने गाडी यहीँ आउँछ कि सर, त्यहीँबाट जान्छ। अनि 100 किलो 50 किलो निस्क्यो भने माथि पुऱ्यायो अनि वाली पठाइदियो। टनेलमा उत्पादित टमाटरले राम्रो भाउ पाएपछि समूहमा आबद्ध अधिकांश किसान यसैमा लागेका छन्। समूहका धेरै जसो सदस्यको पेशा नै यही टनेल खेती बनेको छ। यिनी मन्जु खवास हुन्। विगत 5 वर्षदेखि उनी यही पेशामा छिन्। थोरै जग्गामा लगाएको खेतीले पनि उनको 5 जनाको परिवारको खर्च धानिएको छ। यी चाहिँ खेम पौडेल दम्पति नै पढे लेखेका छन्। जागिर नपाएको पनि होइन, तर आफ्नै पौरखबाट गरी खाने सोचले गाउँ फर्केर व्यावसायिक तरकारी खेती गर्न थाले। अरूको अन्डरमा रहेर काम गर्नुभन्दा आफ्नै माटो छ, आफ्नो माटोलाई चलाएर
उत्पादन लिन सकियो भने कसैको पनि अन्डरमा नरहिकन आफूले उत्पादन गर्न सकियो र आफूले आम्दानी लिन सकियो र अब बच्चा बच्ची पढाउन सकियो भने त्यही राम्रो होला भन्ने छोरा हामी दुईटै पढेका छौँ। श्रीमती चाहिँ हामीमा जागिरतिर त्यति छैन। सकेसम्म विषादीको प्रयोग नगरी खेती गर्ने यो समूहको तयारी हो। त्यसैले गोमूत्रको प्रयोग गरी कीटनाशकको काम गरिरहेका छन्। यहाँ सिंचाइको भने दुःख छ। पानीको भरपर्दो स्रोत नहुँदा तलबाट बोकेरै ल्याउनु पर्छ। साथै वर्षायामको पानी सङ्कलन गरेर सिंचाइ गर्नुपर्ने अवस्था थियो। गत वर्ष उहाँ तलबाट जोडेर कहिले गाउरीमा बोकेर कहिले चाहिँ त्यहाँ पाइप जोडेर गर्ने। अब एउटा भर्ना आउँछ त्यसलाई छोडिदिनु पर्यो गरेर बडा समस्या भयो। त्यो भयो अनि यहाँ कुना चाहिँ कलेक्सन गर्ने अब भदौ असोजसम्म त पानी परिरह्यो। त्यो भयो त्यो नपर्दा आदिन त्यो पाइपबाट ल्याउने अब लुकीछिपी जस्तो भयो। व्यावसायिक रूपमा चाहिँ यो गर्छु नै भनेर चाहिँ यो ठाउँलाई चाहिँ अलिकति अप्ठ्यारो भयो। तर अब यो दुःख सकिएको छ। करिब 2 किलोमिटर माथिबाट पाइप लाइन मार्फत पानी ल्याएर यो पक्की टङ्कीमा सङ्कलन गर्न थालिएको छ। यसका लागि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले आर्थिक सहयोग जुटाइदिएको छ। कुल 50,46,375 रुपियाँ लागतको यस उपआयोजना अन्तर्गत यो टङ्कीका लागि करिब 5 लाख रुपियाँ खर्च गरिएको छ। समूहका सदस्य मित्रलाल खनाल अब किसानलाई सिंचाइ गर्न सहज हुने बताउँछन्। अब चाहिँ सजिलो हुन्छ। हाम्रो चाहिँ टङ्की निर्माण भइसकेको अवस्था भयो। त्यो बिस्तारै भएपछि अझ हाम्रो चाहिँ लक्ष्य 60,000 लिटरको पानी बराबर हो। त्यो भयो भने हाम्रो चाहिँ समूहलाई बिहान 2 घन्टा बेलुका 2 घन्टा चाहिँ छोड्न पुग्छ भन्ने चाहिँ हाम्रो 15वटा टनेललाई पुग्ने रहेछ। पुग्छ। यसका अलावा उपआयोजना अन्तर्गत व्यावसायिक कृषि उत्पादन बढाउन विभिन्न काम गरिनेछ, जसबाट व्यावसायिक कृषक संख्या वृद्धि गरी हालको आम्दानीमा 35% बढोत्तरी गर्ने लक्ष्य निर्धारण गरिएको छ। अब बाँसको सट्टा फलामको टनेल बनाउने अभियानमा उपआयोजनाको कार्यक्रम रहेको अर्का किसान दीपक कुँवर बताउँछन्। पक्की टनेल बनाउने हुनु भएको छ? हजुर। कतिवटा? 3वटा छ। 3टा टनेललाई कति लगानी गर्नुपर्ने रहेछ? 3टालाई अब 90,000 जति बराबरको भन्ने छ के एउटा? हजुर। हजुरको लगानी कति पर्यो? अहिले मेरो 45,000 रुपियाँ बनाउनलाई एउटाको एडभान्स। हजुर। एडभान्स एडभान्स नपुगे थप्नुपर्ने भनेको छ। हजुर। व्यावसायिक तरकारी खेतीबाट यो गाउँको पहिचान नै फेरिएको उनको अनुभव छ। दर्शकवृन्द, उपभोक्ताहरूको रोजाइ पनि टनेलमा नै उत्पादित गोलभेडाको रहेका कारण र टनेलमा खेती गर्नाले उत्पादन पनि वृद्धि हुने भएकाले किसानहरूको आकर्षण टनेल खेतीमा व्यापक रहेको पाइन्छ। अर्को प्रसङ्ग लिएर आउने नै छौँ अर्को यो सानो विश्रामपछि। दर्शकवृन्द, स्याङ्जाकै एक कृषि सहकारीको प्रसङ्ग हाम्रो यो तेस्रो प्रस्तुतिमा। स्याङ्जाको 83 चल्तीको ठाउँ हो। राजमार्गसँग जोडिएको यस क्षेत्रका विभिन्न तरकारी खेतीमा असाध्यै रुचि राख्छन्। 20 देखि 25 वर्ष अघिदेखि नै यहाँ तरकारीको राम्रो उत्पादन हुन्थ्यो, तर बजारको राम्रो बन्दोबस्त नहुँदा किसानको आकर्षण बढ्न सकिरहेका थिएन। यस भेगमा विभिन्न एनजिओ र आइएनजिओको ओइरो लाग्ने गर्छ, जसले गर्दा किसानमा व्यावसायिक तरकारी खेतीको ज्ञान थपियो। भौगोलिक बनौटकै कारण पनि यहाँ तरकारी बेसरी उत्पादन हुने ठाउँ हो। यति हुँदा पनि भरपर्दो बजारको अभावमा किसानले व्यावसायिक उत्पादन गर्न हिचकिचाइरहेका थिए। किसानले उत्पादन गरेको चिज बढी भोलमा उत्पादन भयो, यो बजारमा नबिक्ने, अनि तपाईँको व्यापारी पनि नआउने भएर हामी चाहिँ यस्तो एकदम खुला आकाश पनि चाहिँ यो राख्नुपर्ने बाध्यता हामीलाई चाहिँ सिर्जना भयो यहाँ किसानहरूलाई।
त्यसरी नै हाम्रो चाहिँ के छ भने काटा किलो राख्ने, किसानले लिएर आएको तरकारी त्यहाँ जोग्ने, अब चाहिँ 1-2 रुपियाँ उठाउने, अब त्यो काँटा चाहिँ हेर्नेलाई पैसा चाहिँ लिने, त्यसले चाहिँ आफ्नो ज्याला त्यहाँबाट लिन्थ्यो। अब यो चाहिँ संस्था चाहिँ एउटा संस्था सानो संस्थाको रूपमा चाहिँ एउटा गठन गरेको कृषिमा। अनि स्थापना भयो त्रियासी कृषि उपज तथा बजार व्यवस्थापन सहकारी संस्था। 2065 सालमा यो सहकारी स्थापना भएपछि किसानलाई बजारको चिन्ता छैन। किसानको उत्पादनलाई बजारका व्यापारीसम्म पुगाइदिने काम यो सहकारीले गर्न सुरु गर्यो। अनि त किसान व्यावसायिक तरकारी खेतीमा ह्वात्तै बढे। सुरुमा त म 10 रोपनी जतिमा सुरु गरेको थिएँ, अनि पछि विस्तार गरेर लगभग 25 रोपनी जति क्षेत्रफल छ। त्यसमा अब मौसमी बेमौसमी लगायत अब घुम्ती बाली अन्तर्गत खेती गरिरहेको छु। लगभग 65 सालसम्म त टमाटर मात्रै नै लगाइयो। अनि 65-66 बाट करेला, घिरौँला, लौका, यी झालेवालीहरू पनि लगाउनुपर्छ भन्ने भएर झालेवालीहरू लगाइयो। साथै नजिकका अरू गाउँबाट समेत यही सहकारी मार्फत तरकारी बिक्री गर्ने तारतम्य मिल्यो। हाम्रो यस क्षेत्रमा यो सङ्कलन केन्द्रमा तरकारी उत्पादन लिएर चाहिँ उत्पादन गरेर आउने धेरै गाविस छन्। जस्तै तपाईँको चाहिँ जगतबन्जा, एलादी, माझगुट, मनोकामना, छाङसाङ्दी, सोरेक, त्यहाँ उत्पादन त्यहाँ पनि सहकारी छन्। तर त्यहाँ के छ, तरकारी चाहिँ उत्पादन भएर त्यहाँ सङ्कलन हुँदैन। सङ्कलन गरेर चाहिँ व्यापार बिक्रीको लागि यही सङ्कलन केन्द्र ल्याउनु पर्छ। किसान र व्यापारी बीचको पुलको काम मात्रै गर्छ यो सहकारीले, त्यो पनि सित्तैमा जस्तो। किसान र चाहिँ व्यापारीले जुटाइदिने, अब केही मुनाफा चाहिँ स्वास्थ्यलाई चाहिँ नलिकन बजार चाहिँ जाने पठाउने काम, व्यापारीले दिने काम चाहिँ यहाँ भयो। पछाडि हामीले चाहिँ केही चाहिँ माग्ने ज्ञानी गर्दा हामी एउटा भवन निर्माण भयो। हामी त्यहाँबाट चाहिँ उत्पादन गरेर चाहिँ त्यहाँबाट चाहिँ बिक्री वितरण गर्न सुरु गऱ्यौँ। प्रारम्भमा 30 जना मात्र सदस्य रहेको यस सहकारीमा अहिले 100 भन्दा बढी पुगेका छन्। यो भेगको व्यापारिक हबका रूपमा रहेको त्रियासी बजारलाई किसानको मुख्य केन्द्र बनाउन सहकारीले व्यवसाय विस्तार गर्न थालेको छ। खास गरी किसानको आय स्तर वृद्धि गर्न आधुनिक एवं व्यावसायिक तरकारी खेती गर्न सहकारीले नेपाल सरकारसँग आर्थिक सहयोग प्राप्त गरेको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सहकारी मार्फत यहाँका किसानलाई आर्थिक अनुदान दिने भएको छ। दुवै संस्थाले संयुक्त रूपमा सञ्चालन गर्ने उपायोजना अन्तर्गत सहकारीको भवन विस्तार तथा टनेल खेती गरिनेछ। कुल 1,76,77,360 रुपियाँ खर्च हुने यस उपायोजनाका लागि प्याक्टले आधा अर्थात् 88,77,971 रुपियाँ पूरक अनुदान दिनेछ। बाँकी रकम भने सहकारीले बेहोर्नु पर्नेछ। भवन निर्माणका लागि सहकारीले आफ्नो तर्फबाट खर्च गर्न स्रोत जुटाएको छ। एउटा फलामे टनेल निर्माणमा 90,000 रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यो त एउटा टनेललाई 45,000 जम्मा गर्नुपर्छ भनेर चाहिँ अहिले तल सहकारी 83 सहकारी मार्फत चाहिँ प्याक्ट कार्यक्रममा चाहिँ पर्पोज हालेको थियौँ, परेछ। एउटा टनलको 45,000 दिने पर्ने भयो। हजुर। उपायोजना अन्तर्गत 10x6 मिटर क्षेत्रफलको 35 स्थान टनेल निर्माण हुँदैछन्। यो अहिले अब 83 कृषि सहकारीले अब प्याक्टमा यो टनेलको प्रस्ताव रहेछ, त्यस परेको हुनाले अब मैले पनि अब यहाँ टनेल फलामको टनेल बनाएर यहाँ टमाटर 5वटा बनाउने भन्ने। कतिको साइज? 6x10 मिटरको। स्थानीय किसानलाई वितरण गरिने यी मध्ये पहिलो चरणमा 13वटा र दोस्रोमा 22वटा टनेल रहनेछन्। साथै बेर्ना रोपेको 1 महिनादेखि नै फल लाग्ने भएकाले पनि किसानको आकर्षण चुलिएको छ। आधुनिक तवरले टनेल खेती गर्दा 2 रोपनी जमिनबाट पनि एउटा परिवारको राम्रो गुजारा चल्ने अवस्था छ।
दर्शकवृन्द, भरपर्दो बजारको अभावका कारण व्यावसायिक उत्पादनतर्फ उन्मुख हुन नसकिरहेको अवस्थामा यस सहकारीको गठन पश्चात व्यावसायिक खेती गर्ने किसानहरूको संख्यामा प्रशस्तै वृद्धि भएको छ। दर्शकवृन्द, स्थानीय स्तरमै उत्पादित कृषिजन्य वस्तुको विविधीकरण कसरी गर्न सकिँदो रहेछ त? हेरौं आजको यो अन्तिम प्रस्तुतिमा। पूर्वी तराईको सप्तरीमा स्थापित भगवती कृषि सहकारी संस्थाले फलफूलको अचार तथा जुसको व्यावसायिक उत्पादन थालेपछि स्थानीय उत्पादनको सदुपयोग हुन थालेको छ। आँप र गोलभेडा उत्पादनमा मुलुकमै कहलिएको यस जिल्लामा किसानले भरपर्दो उद्योगको अभावमा राम्रो भाव पाइरहेका थिएनन्। भगवती कृषि सहकारीले आफ्नो उत्पादन सुरु गरेपछि भने किसानको उत्पादन खेर नजाने भएको हो। राजविराज स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा रहेको एउटा भवन र केही जग्गा 20 वर्षका लागि भाडामा लिएर संस्थाले अचार र जुसको उत्पादन थालेको छ। हाम्रो सबभन्दा पहिला लक्ष्य हाम्रो सप्तरी जिल्ला मा औद्योगिक क्षेत्र भए तापनि कुनै उद्योग फस्टाउन सकेको थिएन। यसकारण मैले सबभन्दा पहिला रिजाल्टासी इटरीमा 2.5 वर्ष जति मैले तालिम लिएँ। यहाँ मैले धेरै कुराहरू सिकेँ र यी सिक्दाखेरि हामीलाई के लाग्यो भनेदेखि कि सप्तरीमा हामी आफ्नो बिजनेस व्यापार उद्योग फस्टाउँ भनेर हाम्रै सप्तरीमा यत्रो औद्योगिक क्षेत्र रहे तापनि हामी किन बेरोजगार बस्ने भनेर हाम्रो सोच रह्यो। यसका लागि अहिले भौतिक संरचना निर्माण कार्य पनि धमाधम भइरहेको छ। औद्योगिक क्षेत्रका रूपमा रहे पनि यहाँ केही पनि उत्पादन हुन नसकेका बेला यो कृषि सहकारीले प्रशंसनीय काम गरेको स्थानीयको भनाइ छ। हाल यो सहकारीले सिजनल फलफूलको अचार बनाएर बजार पठाउन सुरु गरिसकेको छ। खास गरी आँप, गाजर, कागती, लसुन र अदुवाको अचार बजार जान थालिसकेको छ। जस्तो सप्तरीमा आँप धेरै फलिन्छ, गाजर हाम्रो छिमेकी जिल्ला सुनसरीमा धेरै फलिन्छ। ती कुराहरूलाई लिएर म जस्तो तालिम प्राप्त गरेर आएको छु त्यस्तै मैले पिकलबाट सुरु गरेँ। र यति मात्रै होइन, यो जिल्लामा हाम्रो टमाटर खेती पनि त्यतिकै छ। जस्तो धानको लागि सप्तरी महत्त्वपूर्ण छ भनेदेखि आँप र टमाटरको लागि पनि त्यतिकै छ। त यो यहाँ बिक्री वितरण मार्केटिङ नभएको कारणले गर्दा कुनै बेला यस्तो आउँछ कि रोडमा फालिदिन्छ त्यहाँको किसानहरूले, मार्केट त्यति लिँदैन, कति खान्छ मान्छे। यसकारण हामीले सोच बनाएर यो सप्तरीलाई कायापलट गर्नको लागि हामी यो लक्ष्य लिएर अगाडि बढेको सर। सहकारीको राम्रो सम्भाव्यता देखेपछि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले आर्थिक अनुदान दिन सहमति जनाएको छ। प्याक्टले यस उपआयोजनाभित्र 3वटा संस्थाको साझा प्रस्तावलाई स्वीकृत गरेको छ, जसमा भगवती कृषि सहकारी, ग्रामीण पशु सहकारी र प्रभु खाद भण्डार रहेका छन्। उपआयोजनाका लागि कुल 1,98,822 रुपियाँ लागत रहनेछ, जसमा प्याक्टले 49,32,844 रुपियाँ अनुदान दिनेछ भने बाँकी रकम लाभग्राहीले खर्च गर्नुपर्नेछ। उद्योगका लागि आवश्यक मसिन औजारका लागि 1,02,86,880 रुपियाँ खर्च गर्नुपर्नेछ। साथै गोदाम र फ्याक्ट्री घर पनि यसै अन्तर्गत बनाउनु पर्ने हुन्छ, जस अन्तर्गत पहिलो आह्वानको कार्यक्रम सम्पन्न भइसकेको छ। यसै प्रयोजनका लागि सार्वजनिक सुनुवाई कार्यक्रम समेत सम्पन्न भइसकेको छ। कार्यक्रममा सहभागीहरूले उत्पादन र उपआयोजना बारे जिज्ञासा राखेका थिए। यस्तै लाभग्राही पक्षबाट पनि आफ्ना योजना र भावी कार्यक्रमको विस्तृत विवरण त्यहाँ प्रस्तुत गरेका थिए।
प्याक्टसँग जोडिएपछि यो उद्योगले राम्रो प्रगति गर्ने विश्वास लिएको छ। उत्पादकले व्यावसायिक उत्पादन र प्याकेजिङका लागि 24 वटा आधुनिक मेसिन स्थापना गर्ने भएको छ। यसको अर्डर भइसकेको छ। यी सबै मेसिन चलाउन 24 जना दक्ष कामदार आवश्यक छ। उत्पादनले पूर्ण क्षमतामा काम गर्दा कम्तीमा 150 जनाले प्रत्यक्ष रोजगारी पाउने बताइएको छ। 150 यहाँको बेरोजगारीहरूको रोजगार लाग्छ, 150 मान्छेहरू रोजगार लाग्छ। अनि यसबाट हाम्रो जुन लक्ष्य छ, अहिले हाम्रो जस्तो छिमेकी हाम्रो विराटनगर परियो, जनकपुर परियो, सप्तरीमै राजविराज, बारदा, कञ्चनपुर, फतेहपुर, बोधे वर्षाइन, कल्याणपुर, लाहान अहिले हाम्रो यी मार्केटिङको एरियाहरू छन्। यी मार्केटिङ एरियामा हाम्रो सजिलो पूर्वक हामीले माल बिक्री वितरण गर्छौँ। अहिले उत्पादित अचार ज्यादै स्वादिष्ट रहेको प्रतिक्रिया पाएपछि उत्पादक निकै उत्साहित छन्। मौसम अनुसार आवश्यक फलफूल वर्षभरिका लागि एकैपटक खरिद गरी भण्डारण गर्ने लक्ष्यका साथ काम थालिएको छ। बजारको लागि कुनै समस्या छैन। पहिलो चरणमा उत्पादित सबै सामान स्थानीय बजारमै खपत हुने अवस्था छ। साथै विराटनगर, लाहान, जनकपुर र वीरगञ्जमा पनि उत्पादन पुर्याउन सजिलो छ। उत्पादनको प्रारम्भिक चरण भएकाले हाल अचारको भाउ ज्यादै सस्तो रहेको सञ्चालकको दाबी छ। अहिले हातबाटै काम गर्दा लागत बढी भए पनि उपभोक्ताको मन जित्न न्यून मुनाफामा बिक्री वितरण भइरहेको छ। दर्शकवृन्द, बजारको अभावका कारण आफ्नो उत्पादनले उचित भाव पाइ नरहेको अवस्थामा यस उद्योगको स्थापनापछि किसानहरूले केही राहत पाएको महसुस गरेका छन्। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउनेछौँ। नमस्कार।